बधाई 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 हाम्रो नेपाली चेलीहरूलाई चाहिँ आज बधाईको बरसात गराउनु पर्छ साथै हामी सबैलाई चाहिँ बधाई किनभने हाम्रो नेपाली चेलीहरूले आज इतिहास रचेको छ दुबईमा रहेर चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ अन्डर 19 T20 वर्ल्ड कप क्वालिफाइडको लागि चाहिँ एसियाबाट खेलिरहेको थियो आज नेपाली चेलीहरूले एकदमै शानदार प्रदर्शन गरेको छ किनभने दुबई लगभग T20 वर्ल्ड कपमा क्वालिफाइड भइसकेको थियो आज यदि नेपाली चेलीहरूले भनेको जस्तो रन रेटमा चाहिँ दुबईलाई हराउन नसकेको खण्डमा दुबई क्वालिफाइड हुन्थ्यो भने नेपाली चेलीहरूको सपना पुरा हुने थिएन तर पनि नेपाली चेलीहरूले आजको खेलमा भने जसरी नै खेल खेलेको छ यो त हाम्रो नेपाली चेलीहरूलाई चाहिँ जति तारिफ गरे पनि पुग्दैन यदि कुरा गर्ने भने चाहिँ युनाइटेड अरब इमिरेट युएईलाई हराउँदै नेपालले चाहिँ आइसिसी अन्डर 19 महिला विश्वकपको लागि चाहिँ छनौट भएको छ यो एकदमै तपाईँ हामी सबैको लागि चाहिँ खुसीको कुरा हो किनभने नेपाली चेलीहरूले चाहिँ पहिलोचोटि चाहिँ वर्ल्ड कप खेल्न लागेको हो युएईको आजमनमा बुधबार भएको खेलमा घरेलु टोलीमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको हो विश्वकप 2025 जनवरी 18 चाहिँ फेब्रुअरी 2 मलेसियामा हुनेछ युएले दिएको 84 रनको लक्ष्य नेपालले चाहिँ 14.4 ओभरमा 2 विकेट गुमाएर पुरा गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको हो सन् 2023 भएको विश्वकपमा नेपालले छनौट चरण पार गर्न सकेका थिएन नेपालको जितमा ओपनर साना प्रवीणले 42 बलमा सर्वाधिक नट आउट 35 तथा कप्तान पूजा महतोले 18 बलमा 4 चौकाको सहयोगमा 18 रन जोडिन् ओपनर साबित्री धामीले 9 बलमा 12 तथा सुनी पाग्रेनले 19 बलमा नट आउट 23 रन जोडिन् त्यसपछि टस हारेर ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रनको योगफल तयार गरेको थियो नेपाली विश्वकपमा छनौट हुनका लागि चाहिँ लक्ष्य 16.2 ओभरमा पुरा गरे पुग्ने समीकरण बनेको थियो युएका लागि कप्तान समयरा धार्नी धारकाले 48 बलमा सर्वाधिक 31 निरिथा रञ्जिताले 18 बलमा 20 तथा इन्दुजा नन्दा कुमारी र लाभन्ने केनेरले चाहिँ समान 10-10 अङ्क जोडिन् एक समयमा 59 रनमा 2 विकेट गुमाएर बलियो स्थितिमा रहेको युएई 24 रन जोड्दा 7 विकेट गुमायो नेपालका लागि क्रिसमा गुरुङले 4 विकेट रिया शर्मा र सिमाना केसीले समान 2-2 तथा रचना चौधरीले 1 विकेट लिएका थिए कप्तान पूजा महतोले 4 ओभरमा मात्र 11 रन खर्चेर उत्कृष्ट बलिङ गरिन् अन्डर 19 T20 विश्वकप आगामी वर्ष 18 जनवरीदेखि चाहिँ फेब्रुअरी 2 मलेसियामा आयोजना हुँदैछ नेपाली विश्वकपमा समूह डीमा अस्ट्रेलिया बङ्गलादेश र स्कटल्यान्डसँग रहेर चाहिँ यो खेल खेल्नेछ विश्वकपमा नेपालको पहिलो खेल 18 जनवरीमा रहेको छ बङ्गलादेश विरुद्ध चाहिँ पहिलो खेल खेल्ने भएको छ वेल साथीहरू हाम्रो नेपाली चेलीहरूले एकदमै यो चाहिँ ऐतिहासिक जित निकालेको छ किनभने हाम्रो नेपाली चेलीहरूले यो भने पहिलोपल्ट अब भने T20 वर्ल्ड कप खेल्न लागेको हो हाम्रो नेपाली चेलीहरूले चाहिँ आज एकदमै उत्कृष्ट प्रदर्शन गर्यो किनभने हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै राम्रो खेल खेलेर आज यो नतिजा निकालेको यदि हिजोको खेलमा हाम्रो नेपाली चेलीहरूले यानि कि क्याप्टेन पूजा महतोले चाहिँ शतक नहिर्काएको भए र ठुलो रन रेटले चाहिँ कुवेतलाई नजितेको भए चाहिँ यो आज दिन चाहिँ आउने थिएन तर पनि जुन कुवेतसँग खेलमा चाहिँ हाम्रो नेपाली चेलीहरूले एकदमै शानदार प्रदर्शन गर्दै अन्तत 168 रनले हराएको कारणले गर्दा चाहिँ आज यो नतिजा निस्केको र आजको खेलमा हाम्रो नेपाली चेलीहरूले 16.2 ओभरमा चाहिँ 84 रनको टार्गेट चाहिँ पुरा गर्नुपर्ने थियो तर पनि हाम्रो नेपाली चेलीहरूले करिब करिब 14.2 ओभरमै यो चाहिँ पुरा गरेर आज ऐतिहासिक जित चाहिँ हाम्रो नेपाली चेलीहरूले निकालेको छ जसको कारण अब भने हाम्रो नेपाली चेलीहरूले T20 वर्ल्ड कप चाहिँ खेल्ने भएको छ जसको लागि हामी सबैले मिलेर फेरि पनि एकचोटि हाम्रो नेपाली चेलीहरूले चाहिँ बधाई दिउँ र अब आगामी हाम्रो नेपाली चेलीहरूले चाहिँ 2025 खेल्ने T20 वर्ल्ड कप चाहिँ कस्तो रहला तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यसको बारेमा पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै